बुधबार बिहान प्रधानमन्त्री निवास बालवाटारमा प्रधानमन्त्री सुशील कोइरालालाई ज्ञापन पत्र बुझाउँदै महिला नेत्री तथा अधिकार कर्मीले प्रतिनिधि सभा सदस्यमा न्यूनतम एक तिहाई महिला सदस्य रहने गरी संविधान सभामा सुनिश्चित गर्न माग गरेका हुन्। प्रदेश सभामा कम्तीमा 40% सदस्यहरूको प्रतिनिधित्व महिलाको हुने गरी संविधानमा सुनिश्चित गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय महिला आयोगलाई संवैधानिक आयोग बनाउन सकेमा मात्र महिलाहरूको अधिकार सुनिश्चित हुने कांग्रेस नेत्री सुजाता कोइरालाले बताइन्। आमाको नाममा पनि छोराछोरीहरूले बच्चाहरूले नागरिकता पाउनुपर्छ, किनभनेदेखि आमा नभएको खण्डमा बुवा नभएको खण्डमा आमाहरूले नागरिकता दिन सकेन भनेदेखि चाहिँ त्यो बच्चा नागरिकविहीन हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ ह्युमन राइट्सको पनि हनन हुन्छ र बालबालिकाको कुनै अधिकारै रहँदैन यो मुलुकमा। त्यसले गर्दाखेरि आमाको नाममा चाहिँ नागरिकता पाउनुपर्छ। र अर्को चाहिँ नि महिलाहरूको लागि अलग्गै कन्स्टिट्युएन्सी चाहिँ नि छुट्याउनुपर्छ, त्यो चाहिँ नि प्रान्तमा पनि छुट्याइनुपर्छ र यता केन्द्रमा पनि त्यो कन्स्टिट्युएन्सीहरू छुट्याउनुपर्छ। वंशजका आधारमा नागरिकता लिनका लागि आमाबाबु मध्ये एकजना मात्रै नेपाली भए पुग्ने सुनिश्चित गर्न समेत उनीहरूले माग गरेका छन्। त्यस्तै विदेशी पुरुषसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मने सन्तानलाई पनि नेपालमा बसोबास गरे नागरिकता दिने सुनिश्चितता गर्न उनीहरूले माग गरेका छन्। सो अवसरमा महिला अधिकार कर्मी सपना मल्ल प्रधानले वैवाहिक अङ्गीकृत नागरिकता नदिएसम्मको अवधिका लागि आर्थिक र सामाजिक अधिकार सुनिश्चितता सहित परिचय पत्र प्रदान गर्न सरकारसँग प्रस्ताव राखेकी छन्। अहिले मसौदा समितिमा जुन भाषाहरू गएको छन् त्यसले आमा र बाबु भन्ने शब्द नै गएको छ र विदेशीसँग बिहा गरेको हकमा पनि एकदमै आत्मसम्मानमा आघात लाग्ने र कानुनमा विशेष व्यवस्था भए बमोजिम भन्ने जस्ता शब्दहरूले र त्यो सँगै अङ्गीकृतमा पनि विभेदको निरन्तरता गरेकोले गर्दाखेरि आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग नागरिकतामा मात्रै होइन कि महिलाको सहभागिता सार्वजनिक जीवनमा तपाईँको चाहिँ सहभागिताको विषय र सिङ्गो अन्य विभेदका विषयहरूलाई पनि लिएर चाहिँ हामी समग्र थुप्रै पार्टीका सबै पार्टीका महिला नेतृज्यूहरू त्यो सँगै महिला आयोग यो सँगै नागरिक समाजका व्यक्तिहरू पनि यो प्रस्ताव लिएर चाहिँ आएको। लैङ्गिक तटस्थ भाषाको प्रयोग गरी महिलाको सहभागिता सुनिश्चित गर्न राष्ट्रका प्रत्येक प्रमुख पदमा एकजना महिला रहने गरी संविधानमा व्यवस्था गर्न एकीकृत माओवादी नेत्री हिसिला एमीले आग्रह गरिन्। स्वर बुद्धिमा के भनेछ त 8 प्रदेश होइन जो जातीय क्षेत्रीय उत्पीडनको नाउँबाट आयो त्यहाँ चाहिँ नि 40% भन्ने त्यो पनि के हो त प्रतिनिधि सभा मात्रै भनेको छ। त्यसपछि वास्तवमा प्रतिनिधि सभामा आउनुको लागि पनि जुन प्रान्तीय सभा र प्रान्तीय सभामा आउनुको लागि स्थानीय सभामा महिलाहरूको कति सुनिश्चित आउने गरिकन गर्ने त भन्दाखेरि अहिले पनि के त भन्दाखेरि स्थानीय निकायको एउटा ऐन अन्तर्गत 50% भनेर सुनिश्चित भइरहेको स्थितिमा र 33% चाहिँ नि प्रतिनिधि सभामा सुनिश्चित हुनुपर्छ भनिरहेको स्थितिमा हामीले के भनिरहेछौँ त भन्दाखेरि प्रान्तीय लेभलमा पनि हाम्रो 40% सुनिश्चित हुनुपर्छ। ज्ञापन पत्र बुझाउन सुजाता कोइराला, हिसिला एमी, सपना मल्ल प्रधान, नारायण काजी श्रेष्ठ लगायत बालवाटार पुगेका थिए। क्यामेरामा निरञ्जन थापाका साथ सचिता बुढाथोकीको रिपोर्ट।